समावेशीकरण को पार्ट में कुरा गर्छौं है। समावेशीकरण अभी छोटो छोटो टपिक छ, सबैको एउटै सार छ, मजाले बुझ्छौं। समावेशीकरणलाई के कुरा हेर्ने हो भने हामीले केमा समावेशीकरण भन्दा शासन विकास र सेवा प्रभाव अथवा राज्य सञ्चालन पद्धतिमा, राज्य सञ्चालन पद्धतिमा शासकीय साझेदार एवं आम जनता सहभागितालाई नै समावेशीकरण भन्यो। समावेशीकरण भने के त के हो समावेशीकरण केलाई भन्न खोजेको भने त तपाईले अरु हिसाबले भन्नु परेन, हामीले यो टपिक्समा जे दिएको छ त्यो समावेशीकरण भनेको भने दुई तीनटा वेबाट हेर्नुस्। यो एउटा आधारभूत लोकतान्त्रिक मान्यता हो। हामीले डेमोक्रेटिक नॉर्म्स भित्रमा के भनेका थियौँ भने इन्क्लुजनको कुरा ल्याएको थियौँ। त्यसैले यो समावेशीकरण, समावेशीकरण भन्नाले शासन प्रणालीमा सरोकारवाला शासकीय साझेदार, सरोकारवाला तथा आम जनता भनेको सम्बद्ध जो सेवा गराई छ जनताको सहभागिता, सहभागिता सम्बन्धी जुन पद्धति छ सहभागितामूलक पद्धतिलाई नै समावेशीकरण भनिन्छ। एउटा पार्ट थियो केमा र कसको, यो कुरा ख्याल गरिरहनु। जिडिएसमा कसको, शासकीय साझेदारको पनि हो, अर्को चाहिँ सेवाग्राहीको पनि हो र सरोकारवाला, तीन सको, सेवा प्रदायक, सेवा प्रदायक, सरोकारवाला र सेवाग्राही, तीनटाको सहभागितालाई यसले उजागर गर्छ। त्यही हो, अरू केही होइन। त्यसैले सेवा प्रदायक भनेको शासकीय साझेदार, शासकीय साझेदार सरकार तथा शासकीय साझेदार, सरोकारवाला र सेवाग्राही जनताको सहभागिता, अर्थपूर्ण सहभागिता नै भनिदिए हुन्छ। अर्थपूर्ण सहभागितालाई नै सहभागिता सम्बन्धी प्रक्रिया भन्नुहोस्, पद्धति भन्नुहोस्, जे भन्नुहोस्, प्रक्रिया तथा पद्धतिलाई समावेशीकरणले जनाउँछ। एउटा पार्ट थियो, यो एक आधारभूत लोकतान्त्रिक मान्यता हो, यो पनि ठिक छ। समावेशीकरण अब के हो त भन्दा राम्रा कुराको आधार हो, अवयव हो, त्यो कुरा पनि तपाईँले भन्नुहोस्। राम्रा कुराको भन्ने बित्तिकै तपाईँ हामी सामाजिक न्यायका कुरा, राष्ट्र निर्माणका कुरा, समृद्धिका कुरा, सुशासनका कुरा, जे कुरा भनिरहेका हुन्छौँ त्यसको लागि एउटा आधार पनि हो, अवयव पनि हो, होइन? सुशासनको एउटा अवयव होइन, मजाले हो। ती सबैको आधार र आधार तथा अवयवका रूपमा यसलाई लिन्छौँ। र समावेशीकरण के हो त भन्दा एउटा सम्बद्ध कुनै पनि होइन, जिडिएसका सर्वाङ्गीण आयामहरूमा, विविध आयाममा सम्बद्ध पक्षहरूको अर्थपूर्ण सहभागिता सम्बन्धी व्यवस्था, अवस्था र अनुभूतिलाई यसले उजागर गर्छ। यो अनुभूति त भनेर मात्रै समावेशीकरण भन्ने हुँदैन। त्यसैले समावेशीकरणले केलाई जनाउने हो त भन्दाखेरि त्यो अर्थपूर्ण सहभागिताको व्यवस्था, अवस्था र अनुभूति हो। जिडिएसमा सरोकारवालाको, सरोकारवाला सबैको भनौँ, सबैको अर्थपूर्ण सहभागिताको व्यवस्था, अवस्था र अनुभूतिलाई यसले उजागर गर्छ, त्यो पनि भन्यौँ। अनि यो अवधारणा कहाँबाट आयो भने विशेषतः यो समावेशीकरण पद्धति भनेको त उदारीकरण तथा लोकतान्त्रिक मूल्य मान्यता भने हुनाले उदारीकरण, लोकतान्त्रिकरण एवं विकेन्द्रीकरण, विकेन्द्रीकृत शासन पद्धति सँगै यो समावेशीकरणमा विशेष जोड दिन थालिएको हो, यो पनि हो। अनि अब यो त अब यसमा मसला धेरै सुहाउँछ। अब समावेशीकरणका विविध आयाम छन्, यो निरन्तर प्रक्रिया हो। समावेशीकरण राज्य तथा सरकारको जिम्मेवारी हो, नागरिकको अधिकार हो, होइन? तपाईँलाई त्यो अर्थमा हामी भन्छौँ। र यो इकोलोजी बाउन्ड हुन्छ, होइन? पर्यावरणबाट निर्देशित तथा प्रभावित हुन्छ। यी कुरालाई हामीले यी मसलाहरू चाहिँ भनिरहन्छौँ। यति हो यसमा समावेशीकरणमा जान्नुपर्ने, अरू कुरा केही पनि छैन। र एउटा निरपेक्ष हुँदैन, यो सापेक्ष गतिशील हुन्छ, होइन? त्यो यसलाई पनि विभिन्न वेबाट तपाईँले वर्गीकरण गर्न सक्नुहुन्छ। समावेशीकरणलाई पनि यसका आयामका हिसाबले हामीले यहाँनिर यति कुरा भन्यो, यति हो समावेशीकरणमा जान्नुपर्ने, अरू कुरा केही पनि छैन। यसले के हो त, यसलाई दुई तिनवटा कुरा अरू पाठमा समावेशीकरणको अर्थ परिचयका हिसाबले यति भन्थ्यो।
दोस्रो खण्डमा तपाईँले समावेशीकरण भित्र यसका आयाम भन्नुभयो भने यसका समग्र सर्वाङ्गीण आयाम, समावेशीकरणको आयाम नभएको कुनै छ? सर्वाङ्गीण आयाम व्यस्ति आयाम प्रेम आयाम होइन, तपाईँलाई सर्वाङ्गीण आयाममा यसका विविध आयाम छन्। बहुआयामिक विषय हो समावेशीकरण भनेपछि राजनीतिक समावेशीकरण, सामाजिक समावेशीकरण, प्रशासनिक समावेशीकरण, आर्थिक समावेशीकरण, भौगोलिक समावेशीकरण। हेर्नुहोस् त तपाईँलाई हरेक कुरा हामीले भन्ने साङ्गठनिक समावेशिताका कुराहरू छन्, कानुनी समावेशीकरणका कुराहरू छन्, कानुनमा समावेशिताका कुराहरू छ। भनेको कुनै आयाममा होइन कि शासन प्रणालीका सर्वाङ्गीण आयाममा समावेशीकरण पद्धति हो। त्यसैले कुनै एउटा ऊ आयाम यो आयाम ऊ आयाम भन्ने छैन। अब यो समावेशिताको स्तरलाई, त्यसको गुणस्तरलाई, त्यसको गुणस्तरीयतालाई हेरेर अथवा आयाम त्यो सम्बद्ध पक्षहरूको सहभागिताको स्तरलाई हेरेर होइन त्यसको पद्धतिलाई हेरेर त्यसलाई वर्गीकरण गर्ने बेलामा एउटा सामान्य सहभागिता त्यो समावेशीकरण तथा बहुमतीय समावेशीकरण एवं समानुपातिक त्यहाँ समानुपातिक तथा तपाईँलाई सामान्य भन्नुहोस् त या यो दुइटा अहिले प्रतिनिधित्वको कुरा पनि आउँछ होइन। समावेशीकरणलाई हामीले प्रतिनिधित्वका हिसाबले प्रतिनिधित्व पनि भन्ने गर्छौँ। यसलाई समावेशीकरण भनेकै के हो भने एउटा समावेशीकरणले प्रतिनिधित्व प्रणालीलाई जनाउँछ। त्यो प्रतिनिधित्व प्रणाली के हुन्छ भन्दा सामान्य प्रतिनिधित्व अथवा सामान्य समावेशीकरण र समानुपातिक समावेशीकरण एवं समानुपातिक प्रतिनिधित्व, यसलाई यो अर्थमा पनि हामी भन्छौँ। भनेको त्यो के को हो त भन्दा समावेशीकरणले प्रतिनिधित्व पद्धतिलाई जनाउँछ र प्रतिनिधित्व खालि राजनीतिक आयाम होइन नि, सबै आयाममा हो नि त प्रतिनिधित्व। चाहिँ हामी समानुपातिक प्रतिनिधित्व भनेको खालि राजनीतिका कुरा गरिहाल्छौँ, त्यो चाहिँ होइन। त्यसैले त्यो प्रतिनिधित्वमा आउँला, त्यो प्रसङ्ग मैले यहाँ जोड दिन खोजेको तपाईँलाई समावेशितामा प्रतिनिधित्वका कुराहरू ल्याउन खोजेको। र समावेशीकरण पनि सामान्य समावेशीकरण तथा समानुपातिक समावेशीकरण का रूपमा यसलाई वर्गीकरण गर्न सकिन्छ होइन। त्यो यो प्रतिनिधित्व प्रणाली हो यसरी पनि भन्न सक्नुहुन्छ। र अब आयाम पनि तपाईँले भनिदिन सक्नुभयो होइन। अनि त्यसपछि अब अरू हिसाब प्रत्यक्ष समावेशीकरण होला, अप्रत्यक्ष समावेशीकरण होला, अनि तपाईँलाई एउटा होइन अप्रत्यक्षका पनि विभिन्न हिसाबले एउटा होइन वैयक्तिक समावेशीकरणका कुरा होला, व्यक्तिगत समावेशिताका कुरा होला, समूहगत समावेशिताका कुराहरू आउलान्। ती क्याटेगोरीमा हामी त्यस्ता कुरामा यहाँ चल्नु पर्दैन, लेख्नु पर्दैन। अब तपाईँलाई किन चाहियो त समावेशीकरणको औचित्य भन्दा एउटै पोइन्ट सम्झे हुन्छ, अरू केही गर्नु पर्दैन। समावेशीकरण किन चाहियो भन्यो भने तपाईँलाई आज दशा आधार परिवर्तन गर्न, जिडिएस राम्रो बनाउन, अनि डेमोक्रेटिक नर्म्सलाई परिवर्तन गर्न, अर्को भन्नुहुन्छ भने राज्यका निर्दिष्ट लक्ष्य तथा उद्देश्य हासिल गर्न। यसको औचित्य के हो भन्दा अघि नै हामीले भनिसक्यौँ, राज्यका निर्दिष्ट लक्ष्य तथा उद्देश्य हासिल गर्न। अघि नै तपाईँलाई पाँचवटा कुरा त्यहीँ आइहाल्छ। दशाधार परिवर्तन गर्ने, त्यसमा तपाईँले सम्झिरहनुहुन्छ बुधाहरू। अनि यदि जिडिएसमा अर्को एउटा पोइन्ट सम्झनुभयो भने डेमोक्रेटिक नर्म्स परिवर्तन गर्न छँदै थियो तपाईँलाई मनमा सम्झनका लागि। अब एउटा हामीले भन्यौँ क्यारे होइन, तपाईँहरूलाई अपस भने कि भने मैले भाइ बहिनीहरू अब एउटा शब्द चाहिँ पछि सामाजिक मामिलामा काम लाग्छ, यहाँ अब यो प्रसङ्ग सन्दर्भ मिल्ने भए हुनाले भनेको यो जिडिएसमा अपस गर्न भन्छ कि भाइ बहिनी। मैले एउटा तपाईँलाई सम्झनी फ्रेज बनाउन खोजेको, अ भनेको के हो भने अका राम्रा कुरा नि हुन्छन् नराम्रा कुरा नि हुन्छन्, यहाँ अ भनेको नकारात्मक कुरा कि। तपाईँलाई अबाट हेर्नुहोस् त अराजकता, अस्थिरता, अन्याय, अत्याचार, अनुशासनहीनता होइन, तपाईँलाई अपव्यय, असन्तुष्टि, अनि त्यसपछि असहभागिता, असमानता, असहिष्णुता, असमझदारी हुन्छ कि हुँदैन, अनि यी विभिन्न किसिमका अनकारात्मक कुरालाई व्यक्त गर्नुपर्छ। विकृति तथा विसङ्गति भनेको अ बराबर विसङ्गति, विकृति तथा विसङ्गतिलाई हटाउन, निरोध गर्न, त्यहाँ भन्न खोजेको अर्थ थियो। त्यहाँ अ भन्न खोजेको अर्थ अबाट थुप्रो कुरा त्यहाँ तपाईँले भन्न सक्नुभयो। राम्रा कुरा फेरि अहिंसाका कुरा, अरू कुरा, अनुशासनका कुरा ल्याउनु भयो भने राम्रा कुरा पनि आउलान् होइन। त्यसैले अब नकारात्मक कुरालाई यहाँ भन्न खोजेको अर्थ त्यहाँ तपाईँलाई यो अ के गर्ने त जिडिएसमा अ हटाउने भने हो, अ हुन नदिने भने हो, भनेको विकृति विसङ्गतिहरूलाई निवारण गर्ने
तिनीहरूलाई रोकथाम गर्ने, त्यो हुन नदिने भन्ने कुरामा एउटा अबाट यत्रो कुरा हुँदो रहेछ, अ त हुन दिन हुँदो रहेछ भन्ने बाटो, अन्याय गर्ने, अत्याचार गर्ने, त्यहाँ अनुशासनहीनता, अराजकता, होइन, अस्थिरता, हेर्नुहोस् त असमानता, विभेद, सारा कुरा छन्, ती कुराहरूलाई हुन नदिनेका लागि समावेशीकरणले ती विकृति, विसङ्गति, अन्धकारलाई हटाउने काम गर्छ भन्न खोजेको, अ हटाउन, यसको चाहिँ जिडिएसमा अ हटाउन भन्न खोजेको कि अपसो गर्ने। अब के गर्ने त भन्दाखेरि त्यहाँ जिडिएसमा सबैको अथवा सम्बद्ध पक्षको प गर्न, प भनेको प गर्न भनेको, प भन्ने कुरा चाहिँ प बराबर के के त तपाईँलाई पबाट थुप्रो कुरा तपाईँले लेख्न सक्नुहुन्छ, पबाट अबाट अ हटाउने रहेछ, तपाईँले यो सूत्र सम्झनालाई मनमा लेख्नका लागि, पहिला लेख्नका लागि, मनमा राख्नका लागि के रहेछ त्यो बाटो अबाट सम्झेपछि जिडिएसमा भएका विकृति विसङ्गतिहरूलाई, त्यहाँ असमानता तथा विभेदहरूलाई अन्त्य गर्न, रोकथाम गर्न, निवारण गर्न भन्न खोजेको नम्बर वान। दोस्रो पाठमा प प गर्न भन्न खोजेको अर्थ पबाट पहिचान, पका थुप्रो सात आठवटा कुरा चाहिँ तपाईँले छ सातवटा कुरा चाहिँ मजाले प प प सम्झेपछि मजाले लेख्नुहोस्, पहिला लेख्नुहोस् अनि त्यसपछि म भन्नुहोला, प बराबर पहिचान, प बराबर पहिचान, पहिचान बराबर के हो त भन्दा सम्मानजनक पहिचान, प बराबर पहिचान, पहिचान हुँदाखेरि कस्तो हुनु पर्यो, सम्मानजनक पहिचान, कसको, सबैको सम्मानजनक पहिचान गर्न, त्यो भनेको अर्थ सबैलाई त्यहाँ समावेशीकरणले सबैको सम्मानजनक पहिचान गर्न आवश्यक हुने भन्ने, पहिचान भयो भन्दा सबैलाई भ्यालु दियो भन्न खोजेको, पहिचान भनेको चिन्ने मात्रै होइन, त्यसलाई त्यो मूल्य उसको उसका कुराहरूलाई आत्मसात गर्ने, उसलाई स्वीकार गर्ने, उसलाई रेस्पेक्ट गर्ने कुरा छँदैछ, रिकग्नाइज गर्ने कुरा छँदैछ, र त्यो अनुसार उसले उसले त्यो सम्मान पाउने कुरा हो, त्यसैले सम्मानजनक पहिचान, मान्छेले पहिचान मात्रै होइन सम्मानजनक पहिचान खोज्छ जहिले, त्यसैले पहिचान पबाट पहिचान। अर्को पबाट के हो, पहुँच, त्यो के हो, सरल र सहज पहुँच, पहुँच बराबर पनि सरल र सहज पहुँच, अभिवृद्धि गर्न भनौँला, सम्मानजनक पहिचान गर्न भनौँला, क्रियापद लेख्दाखेरि पबाट पहुँच। फेरि पबाट के, प्रतिनिधित्व, त्यहाँ चाहिँ हामीले एउटा सार्थक प्रतिनिधित्व, कस्तो प्रतिनिधित्व त भन्दाखेरि सार्थक, मिनिङफुल, अर्थपूर्ण भन्छौँ नि हामी, अर्थपूर्ण प्रतिनिधित्व, समानुपातिक प्रतिनिधित्व, त्यसैले सार्थक तथा समानुपातिक प्रतिनिधित्व अहिले हामीले खोजेका छौँ, त्यसैले सार्थक एवं समानुपातिक प्रतिनिधित्व पबाट प्रतिनिधित्व बराबर, फेरि के हो त विशेषण जोडिएको, सार्थक एवं अर्थपूर्ण अथवा समानुपातिक, तपाईँले ती भाषा के हो आफ्नो ठाउँमा लेख्न सक्नुहुन्छ प्रतिनिधित्व भने। अर्को प भनेको प्रवाहीकरण, पबाट प्रवाहीकरण, प्रवाहीकरण मेन स्ट्रिमिङ भने, त्यो प्रवाहीकरणमा के हो भन्दा मूल प्रवाहीकरण, प्रवाहीकरण बराबर मूल प्रवाहीकरण, के हो त मूल प्रवाहीकरण भनेको, त्यसमा पनि तपाईँले के हो त सबैलाई मूल प्रभाव ल्याउने, कोही तपाईँलाई चाहिँ किनारा कोही नलागोस् भनेको, कोही सीमान्तीकरण हुने होइन, सबै मूल प्रभावीकरण, अर्को पाठ मूल प्रभावीकरण गर्न। अब अर्को प बराबर प्राथमिकीकरण गर्न, त्यो मूल प्रभावीकरणमा सीमान्त कमजोर वर्गहरूलाई मूल प्रभावीकरण भन्नु पनि सक्नुहुन्छ, त्यो ठाउँहरू त अहिले आउनु होला, ठाउँ अनुसार सबैले भाषा जान्नु भएकै हुन्छ। अर्को प बराबर तपाईँलाई के हुन्छ, प बराबर के हुन सक्छ त भन्यो भने प्राथमिकीकरण, त्यहाँ प्रायोरिटाइजेसन, त्यो प्राथमिकीकरण भन्न खोजेको अर्थ के हो त भन्दा है मूल प्रवाहीकरणसँग सम्बन्धित हुन्छ, कतिपय ठाउँमा चाहिँ त्यसलाई अग्राधिकार दिने कुरा हुन्छ, पहिलो प्राथमिकता, दोस्रो प्राथमिकता, तेस्रो प्राथमिकता, त्यसको वर्गीकरणका कुराहरू हुन्छन्, वर्गीकरण एवं प्राथमिकीकरण भनेको, त्यो प्राथमिकीकरणले केलाई जनाउँछ त भन्यो भने त्यहाँभित्र फेरि तपाईँलाई विशेष किसिमका छुट सहुलियतका कुराहरू रहन्छन्, त्यहाँ तपाईँलाई छुट सहुलियत सुविधा विशेष सुविधा, त्यसले विशेष व्यवस्था भनेको प्राथमिकीकरणले, प्राथमिकीकरणले विशेष व्यवस्था भने हो, विशेष व्यवस्था गर्ने, त्यसका लागि छुट सहुलियत कमजोरका लागि अथवा प्राथमिकता दिनु भनेकै अग्राधिकार दिनु होला, कहीँ महत्त्व दिनु होला, कहीँ कहीँ चाहिँ पहिलो त्यहाँ तपाईँलाई वर्गीकरण गर्ने कुरा होला, अनि त्यो आइसकेपछि त्यसमा तपाईँलाई केही त्यहाँ प्राथमिकीकरणले सकारात्मक विभेदका कुराहरूलाई ल्याउला, सकारात्मक विभेद फेरि तपाईँलाई त्यो पाठमा ती प्रसङ्गहरूलाई भने हो, प्राथमिकीकरण गर्नु भनेको अर्थ प्राथमिकीकरणले त्यो कुरालाई जनाउँछ। र अर्को प, अब प का कुराहरूले अन्य हामीले प्रेममा आउने हुन्छ, जस्तै पूर्वाधारका कुरा, अरू कुरा त छँदैछ, तर अब यहाँनिर के हो त अर्को प भनेको सबैको हामीले खोज्ने प, अर्को प भनेको अर्थ हामीले प्रसन्नताका कुरा, प्रगतिका कुरा हुन्छ, प्रसन्नता,
प्रसन्नता अभिवृद्धि गर्ने, सबैको सुख सन्तुष्टि आनन्द भनेको छ नि, प्रसन्नता अभिवृद्धि गर्ने सबैलाई। अर्को तपाईँलाई अझै मैले एउटा अर्को प्रसन्नता अभिवृद्धि गर्ने क्रममा अर्को चाहिँ पबाट प्रभुत्व होइन, प्रभुत्व, प्रभुत्व भनेको तपाईँलाई त्यहाँ कन्ट्रोल हो, त्यो भनेको स्वामित्व तथा नियन्त्रण भनेको स्वामित्व कायम गर्ने सम्बद्ध पक्षको त्यसमा स्वामित्व दिने प्रभुत्व, त्यसमा उसले चाहिँ नियमनका हिसाबले होला अरूले होला अथवा त्यसको अनुगमन मूल्याङ्कन अथवा नीतिगत कुराहरू केमा हो त्यसले पुगे, ओनरसिप एन्ड कन्ट्रोल, त्यो कुरालाई प्रभुत्व भनेको, स्वामित्व तथा नियन्त्रण भनेको प्रभुत्व बराबर होइन, त्यो कुरा खोजेको। अनि कसको प्रभुत्व भने जो कमजोर छ त्यसैलाई प्रभुत्व दिने होइन, सबैको एउटा समानुपातिक रूपमा चाहिँ न्यायपूर्ण प्रतिनिधि प्रभुत्व, उसलाई सार्थक प्रभुत्व कायम गर्न पर्यो, त्यसले खोजेको के हो भने सम्बन्ध पक्षको स्वामित्वलाई जनाउनु खोजेको यी पलाई। अनि अर्को चाहिँ कहिले काहीँ हामीले प भनेर खालि यसले के काम गर्छ भने अर्को चाहिँ परिमार्जन परिष्करण, परिमार्जन परिष्करण जुन हामी परिष्कृत बनाउने भन्छौँ नि, परिष्करण तथा पुनः संरचना, तपाईँलाई परिमार्जन एवं पुनः संरचना तथा परिष्करण हामीले आधुनिकीकरण सुदृढीकरण भन्छौँ नि, त्यो पाठबाट प गर्न भनेको अब हाम्रा शासन पद्धतिमा समावेशीकरणले के हुने भयो भने त्यसलाई समयानुकूल परिष्करण गर्नका लागि, समयानुकूल सुधार एवं पुनः संरचना गर्नका लागि पनि सहयोग गर्ने भयो नि, फिडब्याक आउने भयो नि होइन पबाट, त्यो अझ त्यो गर्नुभन्दा अझ पृष्ठपोषण लेखिनु, पृष्ठपोषण पाउनका लागि होइन, त्यसलाई पृष्ठपोषण प्राप्त गर्ने होइन, त्यसलाई एउटा पृष्ठपोषण नै पृष्ठपोषण लिनका लागि त्यहाँ सल्लाह सुझावहरू प्राप्त गर्न सम्बन्धित पक्षहरूलाई बुझ्नका लागि अनि बल्ल नै काम हो पृष्ठपोषण, एउटा पृष्ठपोषण लिनका लागि अथवा पृष्ठपोषण प्रदान गर्नका लागि त्यो त्यो पाठबाट भयो। अनि त्यो अनुसार परिमार्जन गर्नका लागि पनि तपाईँले त्यसले काम गर्ने भयो, परिष्करण गर्नका लागि, भनेपछि समावेशीकरणले प गर्न भनेको अर्थ चाहिँ यो हो, खोजेको अर्थ यो हो। र त्यहाँ अरू पनि तपाईँले भन्न सक्नुहुन्छ होइन, यो मात्रै विषय भएन होइन, त्यसैले पुनः संरचना गर्ने, सुधारका कुराहरू गर्ने, परिष्करण गर्ने कुराहरूलाई यो पाठ भन्छ, यी भनेको यस्ता कुराहरूलाई हामीले ए प गर्न भने त यी विषयवस्तुहरू पो रहेछ भनेर तपाईँले यति सम्झँदाखेरि त पुगिहाल्छ होइन, कयौँ कुराहरू पनि तपाईँले थाप्न सक्नुहुन्छ पछि। अनि अब मैले प गर्न भन्न खोजेको अर्थ समावेशीकरणले के हुँदो रहेछ भने जिडिएसमा सबैको सम्मानजनक पहिचान गर्न, सबैको सरल सहज पहुँच अभिवृद्धि गर्न, अनि त्यसैले सार्थक प्रतिनिधित्व गर्न, जानुहोस् त कमजोर वर्गलाई मूल प्रभावीकरण गर्न, लेख्न खोजेको अर्थ यो। अनि त्यसपछि त्यही कमजोर वर्गका लागि विशेष व्यवस्था छुट सौ व्यवस्थाहरू गर्नका लागि त्यसले न्याय कायम गर्न भन्न खोजेको होइन, न्यायपूर्ण ढङ्गले त्यसलाई खोज्यौँ। अनि त्यसैका लागि चाहिँ हामीले समयानुकूल त्यसलाई परिमार्जन तथा सुधार गर्न सबैमा चाहिन्छ भन्ने होइन, अनि सम्बद्ध पक्षहरूको एउटा स्वामित्व जिडिएसमा चाहिँ सम्बद्ध पक्षलाई चाहिँ स्वामित्व कायम गर्नु, त्यो प्रभुत्वबाट तपाईँलाई त्यो कुरा खोज्या हो। यसैले पबाट यत्रा धेरै कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ यो हो। र अब त्यसपछि यति कुरा भइसकेपछि अब स भनेको के त, स गर्न भनेको अर्थ यो अपस समावेशीकरण भएपछि अपस हुने भयो नि त, एउटा विकृति हुन नपाउने भयो, यो निवारण गर्न सजिलो हुने भयो, रोकथाम हुने भयो, अर्को चाहिँ अब प गर्ने भयो। अब के हो भन्दा स भनेको स बराबर समा टेवा पुर्याउनका लागि, समा टेवा पुर्याउने, स अभिवृद्धि गर्न, प गर्न अ हुन नदिन, प गर्न स अभिवृद्धि गर्न तथा समा टेवा पुर्याउन, त्यही कुरा हो। के हो स भनेको, हामीले राम्रा कुरा के हो भन्नुहोस् त, सबाट तपाईँले जानेका स राम्रा कुरा हामीले के भनेको छौँ, सुशासन प्रवर्धन गर्न, स्रोत साधनको इसेक्स परिचालन गर्न, स्रोत साधन स्रोत साधनको इसेक्स परिचालन गर्न, अनि हामीले के भनेको छौँ भन्दा हामीले अर्को खोजा खोजेको सामाजिक न्याय कायम गर्न, सामाजिक न्याय कायम गर्न, हामीले त्यो कुरा अब स त त्यही हो नि हामीले खोजेका, अनि समृद्धि हासिल गर्न, हामीले सन्तुलन कायम गर्न, सबै पक्षहरूका बिचमा चाहिँ सन्तुलन कायम गर्ने होइन, त्यो आएर पर समा केही कुराहरू तपाईँलाई जोडिएका कुरालाई नराख्ने त अरूलाई उनीहरूले हेर्ने, अनि त्यसपछि सेवा प्रवाहलाई प्रभावकारी बनाउन होइन, सभाबाट भने के आउने सेवा प्रवाह, स्रोत साधन, सुशासन, समृद्धि, सामाजिक न्याय, हेर्नुहोस् त तपाईँलाई के हुन्छ, अनि सम्मान सन्तुष्टि के ती शब्द त सबै कुरा तपाईँले ल्याउन सक्नुहुन्छ होइन, सम्मान अभिवृद्धि गर्न,
यी कुरालाई हामी स्व भन्छौँ। स्वबाट थुप्रो तपाईँलाई त्यसले स्थायित्व स्थायित्वका कुरा हौलान् कुनै ठाउँमा, कुनै ठाउँमा सुशासनका कुरा सबै ठाउँमा आउने भए, अनि त्यसपछि तपाईँलाई के अरे सामाजिक न्यायका कुरा आउने भए, शान्ति का कुराहरू हुने भए, सक्षमताका कुरा हुने भए, सचेतनाका कुरा हुने भए, होइन सचेतना तथा सक्षमता वा सबलीकरण गर्ने होइन ती कुराहरू भने भए, अब अहिले पछि हुने बेला सहभागितैको कुरा भयो, अहिले त यहाँ समावेशीकरणकै सन्दर्भ भएर हो, नत्र समावेशिताका कुरा हुने भए, हेर्नुहोस् त कति कति छ कति। त्यसैले सहमा टेवा होइन सेवा प्रवाह गर्न, यी कुरालाई हामीले सह गर्न समावेशीकरणले के गर्छ त भन्दा जिडिएसमा अपस गर्न भनेर हामीले सम्झन खोजेको अर्थ थियो। अ हुन नदिन, प गर्न, सहमा टेवा पुर्याउन अथवा सह गर्न, सह बढाउन भनेपछि त्यसैको प्रभावकारिता बढाउनको लागि रहेछ। भनेपछि अपसबाट पनि हामीले केही कुराहरू सिक्छौँ। यो किन भनेको हो भने तपाईँलाई सकारात्मक विभेद पनि अपस गर्न हो, समानुपातिक प्रतिनिधित्व पनि अपस नै गर्न हो, होइन त्यसपछि समावेशीकरण पनि अपस गर्न हो, सामाजिक मामिलाका सारा कुरा गरेकै अपस गर्न हो, यो सबै कुरा तपाईँले। अब राष्ट्र निर्माणमै के हुनुपर्छ भने कसरी हुन्छ भन्दा अपस गरेपछि मात्र राष्ट्र निर्माण हुन्छ, जेमा लगाएर जोड्नु पनि हुन्छ। त्यसैले अनि अब के हो त भन्यो भने लोकतान्त्रिकको औचित्य के हो त, यता भन्नुभएको थियो नि 10 आधार परिवर्तन गर्न, के औचित्य छ भन्दा जिडिएसमा लोकतन्त्रको औचित्य भनेको जिडिएसमा अपस गर्नु, लोकतन्त्रको औचित्य नै त्यही त्यही गर्नको लागि। अर्को एउटा पोइन्ट तपाईँले थाप्ने, यस्तो भण्डारण अलिक बढ्छ पछाडि तपाईँलाई, अनि कुन लेख्ने भन्ने पर्छ, फेरि निर्णयका लागि पनि तपाईँलाई केही कुरा भनौँला त्यहाँ, होइन पहिला बुझ्नुहोस् अनि त्यसरी जानुहोस् ल। यति यो समावेशीकरणका पाठमा तपाईँले यसको औचित्य के रहेछ त भन्दा जिडिएसमा अपस गर्न, अनि त्यसपछि डेमोक्रेटिक नर्म्स परिवर्तन गर्न, 10 आधार परिवर्तन गर्न, यसैका लागि हामीले समावेशीकरण खोजिया रहेछौँ। र अब समावेशीकरणको अवधारणा त कहाँबाट आएको रहेछ त भन्दाखेरि तपाईँलाई हो केन्द्रीकृत तथा असमावेशी एवं केन्द्रीकृत राज्य प्रणालीका कमी कमजोरीहरू हटाउनका लागि यो अवधारणा आएको, ठिक छ, यसलाई विशेष जोड दिएको, र 11 लहरसँगै यसले विशेष प्राथमिकता पाएको छ। यति हो, उता अरू कुरा प्रसङ्गको पाठमा केही बोलिरहनु परेन, अहिले यति सकेँ। तपाईँहरूको केही बाँकी रह्यो भने पछि आउँदा। अब अर्को समानुपातिक प्रतिनिधित्व भन्ने छ, समानुपातिक प्रतिनिधित्व भनेको के चाहिँ होइन, अब तपाईँले भन्दाखेरि भ्रममा नपर्नु भन्ने कुरा चाहिँ, पहिला तपाईँलाई किताबभरिमा समानुपातिक प्रतिनिधित्व भनेको खालि राजनीतिक रूपमा मात्रै कुरा उल्लेख गरेको छ, त्यो चाहिँ होइन, त्यो चाहिँ होइन भनेको 100% होइन भन्ने होइन, तर खालि त्यसैमा केन्द्रीकृत भएर लेख्ने बोल्ने होइन, केही पनि छैन, यसको केही जान्नै पर्दैन। अब हो के त, अहिले मैले दुईटा कुरा भनेको थिएँ तपाईँलाई, सामान्य प्रतिनिधित्व र समानुपातिक प्रतिनिधित्व भनेको थिएँ, त्यो चाहिँ एउटा सामान्य प्रतिनिधित्वले कुनै हिसाबले अनुपातिक प्रतिनिधित्वलाई मात्रै जनायो, अनुपात त जति पनि हुने भयो नि, त्यहाँ सबै समान हुनुपर्छ भने असमान असमान असमानुपातिक प्रतिनिधित्व र समानुपातिक प्रतिनिधित्व, त्यो असमानुपातिक प्रतिनिधित्व भनेको सामान्य प्रतिनिधित्व होइन, कुरा त्यही खोजेको। त्यसैले यो हो समानुपातिक प्रतिनिधित्व भन्न खोजेको अर्थ, एउटा के भन्न खोजेको यो भन्दा जनसङ्ख्याको अनुपातमा, जनसङ्ख्याको अनुपात, जनसङ्ख्याको अनुपातमा जिडिएसमा सम्बद्ध पक्षहरूको प्रतिनिधित्व प्रणाली नै सम्बद्ध पक्षको होइन, हाम्रो शासन विकास सेवा प्रवाहमा अब जनताको तथा सरोकारवालाको, जनताको तथा सरोकारवालाको अर्थपूर्ण सहभागितालाई एउटा जुन प्रतिनिधित्व छ, अर्थपूर्ण प्रतिनिधित्व छ, एउटा न्यायपूर्ण प्रतिनिधित्व छ, त्यो न्यायपूर्ण प्रतिनिधित्वलाई समावेशी के अरे समानुपातिक प्रतिनिधित्व भने हो। पहिलो पाठ त त्यही नै के हो त भन्दा जिडिएसमा, जिडिएसमा शासकीय साझेदार एवं सरोकारवालाको, सरोकारवालाको अर्थपूर्ण तथा न्यायपूर्ण, त्यो न्याय हुनको लागि पनि समान भइहाल्नु पर्छ, त्यसमा दायाँ कुरै छैन, अर्थपूर्ण तथा न्यायपूर्ण प्रतिनिधित्व भन्नु नै समानुपातिक प्रतिनिधित्व हो। एउटा भाग यसले केलाई जोडिदिन्छ भन्दा जनसङ्ख्याको अनुपातमा हुने न्यायपूर्ण प्रतिनिधित्व प्रणाली, जनसङ्ख्याको अनुपातमा हुने तपाईँलाई केमा हुने भन्दा जनसङ्ख्याको अनुपातमा, जनसङ्ख्याको अनुपातमा अरू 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 कुरा होइन,
जनसङ्ख्याको अनुपातमा हुने एउटा समान प्रतिनिधित्व, जनसङ्ख्याको अनुपातमा हुने समान प्रतिनिधित्वलाई नै समानुपातिक प्रतिनिधित्व भनेर भनिन्छ। जनसङ्ख्याको अनुपातमा समान रूपमा हुने प्रतिनिधित्वलाई हामी समानुपातिक प्रतिनिधित्व भनेर भन्छौँ। अब यो समानुपातिक प्रतिनिधित्व कुनै निरपेक्ष अवधारणा त होइन, होइन, निरपेक्ष रूपमा प्रतिनिधित्व पनि हुँदैन, सापेक्ष नै हुन्छ। यो पनि सापेक्ष एवं गतिशील हुन्छ, होइन, यसका पनि विविध आयाम छन्, बहुआयाम सबै ठाउँमा हुन्छ। अरू कुरा निरन्तर प्रक्रिया नै हो, होइन, अरू सबै कुरा त मसला एउटै हो। अब यो समानुपातिक प्रतिनिधित्वको अवधारणा कहाँबाट आयो त भन्दा, असमावेशी जेडिएस, असमावेशी केन्द्रीकृत एवं सामान्य प्रतिनिधित्व प्रणाली, का कमी कमजोरीहरू निवारणका लागि विकसित एवं अवलम्बित रणनीति नै समानुपातिक प्रतिनिधित्व प्रणाली। त्यसैले के रहेछ त भन्दा, असमावेशी केन्द्रीकृत तथा सामान्य प्रतिनिधित्व प्रणाली का कमी कमजोरीहरूलाई त्यसलाई निरोध गर्न तथा निवारण गर्न, भनेको अर्थ त्यसलाई रोकथाम गर्न वा त्यसबाट सिद्धित परिणामहरूलाई सच्याउनका लागि, होइन, दुष्परिणामहरूलाई सच्याउनका लागि विकसित एवं अवलम्बित रणनीतिका रूपमा समानुपातिक प्रतिनिधित्व प्रणालीलाई लिइन्छ, यही नै हो। त्यसैले त यो एउटा नवीन अवधारणा हो। यो अवधारणा कहाँबाट आयो त, यो केसँग सम्बन्धित छ भने यो सामाजिक न्यायको तपाईँलाई राम्रा कुराको महत्वपूर्ण अवयव नै हो, एउटा नवीन दृष्टिकोण हो, यो नवीन दृष्टिकोण हो। र पुरै यसले यो लोकतान्त्रिक मूल्य मान्यता हो, तपाईँले त्यहाँ पनि भन्न सक्नुहुन्छ, एउटा सारभूत लोकतान्त्रिक मूल्य मान्यता छ, हामीले भन्यौँ, यो समग्र राम्रा कुराको आधार हो, यसलाई पनि भन्यौँ, राम्रा कुराको आधार हो। र अहिले अब विशेष 11 लहरसँगै यसमा यसलाई विशेष जोड दिएको छ, यति हो। अब शासनका कुन आयाममा त भन्दा सर्वाङ्गीण आयाममा समानुपातिक प्रतिनिधित्व, यसका विभिन्न आयाम हो, विशेष त व्यवहार त समानुपातिक प्रतिनिधित्वलाई व्यवहार त केमा बढी जोड दिइन्छ, केमा चर्चा गरिएको पाइन्छ, राजनैतिक पद्धतिमा, राजनैतिक प्रणालीमा यसलाई विशेष जोड दिएको पाइन्छ। समानुपातिक प्रतिनिधित्व राजनैतिक रूपमा, राजनैतिक पद्धतिमा विशेष त्यो पक्षमा चाहिँ विशेष जोड दिएको पाइन्छ, हामीले कुरा त्यो हो। त्यसैले राजनीति यहाँनिर ल्याएर जोड्नु हो भन्नु अब तपाईँलाई, अनि राजनीतिक पद्धतिमा एउटा निर्वाचन पद्धति भनौँ, राजनैतिक प्रणालीको पनि निर्वाचन प्रणालीमा यसलाई जोड दिएको पाइन्छ। राजनैतिक प्रणालीमा विशेषतः निर्वाचन पद्धतिमा समानुपातिक प्रतिनिधित्व प्रणालीलाई जोड दिएको पाइन्छ। हाम्रो चर्चा त्यो हो, सबै पक्षमा हो। तपाईँलाई आज प्रशासनमा आज समावेशिता अवलम्बन जुन गरिरहेछौँ त्यसलाई एउटा अनुपातिक ढङ्गले लान खोजे नै हो, होइन र एकैचोटि। अब राजनीतिमा पनि भन्नुहोस् न, आज 33% महिलाको सन्दर्भ अथवा अरू सन्दर्भ ल्याउन खोजेको अर्थ के समानुपातिक त होइन, जनसङ्ख्या खोजेको के हो त भन्दा, अब 51% यदि महिलाको सङ्ख्या, यदि हाम्रो 51% छ अथवा 50% छ भने जति प्रतिशत 52 छ भने 52-53 छ भने त्यो, यदि महिला सहभागिता खोज्ने हो भने त समानुपातिक ढङ्गले हामी त्यति नै खोज्छौँ, जनसङ्ख्याको अनुपातमा जति छ त्यति। त्यो मध्ये पनि अब दलित महिलाको कति हो भने त्योभित्र पनि दलित जति छ त्यति भन्नु पर्यो, आदिवासी जनजातिको त्यही किसिमको खोज्यो, यो त हामीले निरपेक्ष त हुँदैन, त्यो म्याथमेटिकल्ली त रहँदैन, त्यसलाई पनि सापेक्ष रूपमा त हेर्छौँ नि, स्वाभाविक रूपमा हो। त्यसैले ती त अभियान हो, होइन, त्यसैले खोजेको सिद्धान्त त के हो त भन्दा, जनसङ्ख्याको अनुपातमा समान रूपमा गरिने, समान हिसाबले गरिने प्रतिनिधित्व हो यो, र सर्वाङ्गीण यसको विविध आयाम छन्, बहुआयामिक हो, र विशेषतः व्यवहारमा यो निर्वाचन प्रणालीमा राजनैतिक पद्धति तथा कसकोबाट रे बाबु खनाल सर, ए खनालजी हेर्नुहोस् न, हेर्नुहोस् ल, अब अनि यो विशेषतः हाम्रो निर्वाचन प्रणालीमा चर्चा भएको, विशेष चर्चा भएको पाइन्छ,
होइन विशेष त्यसमा चाहिँ त्यो पद्धतिमा हामीले यसलाई उल्लेख गरेका छौँ। अब त्यो पनि समानुपातिक त होइन हुन चाहिँ अनि तर त्यसलाई हामीले नाम चाहिँ समानुपातिक दियौँ होइन सिद्धान्त त भनौँ र अब त्योभित्र अनि हामी त्यही राजनीतिक निर्वाचन प्रणालीमा समानुपातिक प्रतिनिधित्व प्रणालीमा अनि राजनीतिक एवं निर्वाचन प्रणालीमा अनि बन्द सूची प्रणाली खुला सूची प्रणाली एकल संकलनीय मत प्रणालीहरू यिनीहरू प्रचलनमा छन् भन्ने हो। त्यसको ए समानुपातिक प्रतिनिधित्व प्रणालीलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ भन्यो भने डुब्यो हो त्यही हो भ्रमबाट अगाडि माथि बढ्न सकेको। हामी त सिबिएसका सर्वाङ्गीण आयाममा समानुपातिक खोजिरहेछौँ। हाम्रो व्यवस्था त्यो अवस्था त्यो होइन त्यसरी जान खोजिरहेछ। त्यसैले चर्चा के हो भने राजनीतिक एवं निर्वाचन प्रणालीमा यसलाई विशेष चर्चा एवं महत्व दिएको पाइन्छ र राजनीतिक निर्वाचन प्रणालीमा समानुपातिक प्रतिनिधित्व प्रणाली समानुपातिक प्रतिनिधित्व गराउनका लागि अनि हामीले हाम्रो निर्वाचन त प्रत्यक्ष अप्रत्यक्ष प्रणाली भनेका छौँ। पहिलो हुने निर्वाचन हुने जुन प्रणाली छ त्यो प्रणालीमा यो निर्वाचन तर्फ त्यसमा भएका कमी कमजोरी निवारण गर्नका लागि यो पद्धति अवलम्बन गरेको होइन। बहुमतीय प्रणाली सामान्य प्रतिनिधित्व प्रणाली अर्थात् बहुमतीय प्रणालीका कमी कमजोरीहरूलाई निवारण गर्नका लागि त्यसले सार्थक प्रतिनिधित्व भएन अर्थपूर्ण प्रतिनिधित्व भएन सबैको सम्मानजनक पहिचान र त्यहाँ एउटा अर्थपूर्ण प्रतिनिधित्व नभएको कारणले अनि हामीले यो एउटा विकल्प खोजेको नै हो। त्यसैका त्यसको का कमी कमजोरी हटाउनका लागि यो प्रतिनिधित्व प्रणाली भनेको समानुपातिक प्रतिनिधित्व प्रणालीमा जोड दिएका हौ। अनि त्यही अन्तर्गत हामीले प्रणाली के गर्यौँ भने त्यही समानुपातिक प्रतिनिधित्व गराउनका लागि खुला सूची प्रणाली बन्द सूची प्रणाली एकल संकलनीय मत प्रणाली अथवा त्यसलाई एकल संकलनीय भनेको मत हस्तान्तरण प्रणाली मत हस्तान्तरण प्रणाली यी प्रणालीहरूलाई आत्मसात गरेको अवलम्बन गरिएको अवस्था छ भन्ने हो। त्यति हो। त्यो बाहेक त्यहाँ अरू चर्चा परिचर्चा गरिरहनु परेन। चुनाव बुझ्नु न चुनाव प्रणालीको बारेमा त तपाईँले त्यसको बारेमा त बुझ्ने कुरा के हो भने अब बन्द तपाईँलाई अब प्रत्यक्ष निर्वाचन प्रणाली र अप्रत्यक्ष निर्वाचन प्रणाली भन्यो अहिले हामीले यहाँनिर तपाईँलाई समानुपातिक निर्वाचन प्रणाली र अप्रत्यक्ष निर्वाचन प्रणाली भन्यौँ। प्रत्यक्ष निर्वाचन प्रणाली भनेको हाम्रो पहिलो हुने निर्वाचित हुने भनेको अब त्यहाँ जो जतिजना उम्मेदवार चाहिएको छ ती मध्ये जसले जति भोट बढी पाउँछ त्यही नै निर्वाचित हुने अनि बराबर भयो भने गोला हालेर पाउने भनेको छ नि। त्यही कुरा चाहिँ हाम्रो बहुमतीय प्रणाली भयो होइन सामान्य बहुमतीय प्रणालीको त्यो समानुपातिक प्रतिनिधित्व भएन होइन। एउटा अब भोट जति हाले अब भनेको 100 जना भोटरमा भनेको त्यो जम्मा मतदान गर्ने भोटिङ गर्ने नै अब 40 जना भयो भने त्यही 40 दलले फेरि पहिला 60 भोटै हालेको छैन एक्सक्लुड भएको छ अनि भोट हालेको 40 मध्ये पनि अनि त्यो 40 पनि जसले त्यहाँ अब 10 उठ्यो भने त्यो मध्ये को जित्ने भयो भन्यो भने भोलि त त्यो 40 भोटर मध्ये उदाहरणका लागि अनि 4 भोट पाउने जित्ने भयो के हुन त 100 जनाको प्रतिनिधित्व गरिरहेको हुन्छ त्यसले भनेपछि यसले सार्थक प्रतिनिधित्व भयो त भन्दा भएन भन्ने एउटा प्रसङ्ग त्यो हो। यसका कमी कमजोरी हटाउनका लागि समानुपातिक प्रतिनिधित्व भन्ने हो। बहुमतीय हिसाबले त त्यहाँ अल्पमतको त कदरै भएन त्यसैले यो समानुपातिक प्रतिनिधित्वले के हो त भन्दा अल्पमतको कदर गर्ने त्यसलाई माइनोरिटी प्रोटेक्सन गर्ने प्रतिनिधित्व गर्ने सबैको सार्थक सहभागिता गर्ने कुरामा जोड दिने हो। अनि तपाईँलाई त्यो पद्धति के गरेर गर्ने त भन्यो भने अब तपाईँले भने पार्टमा चाहिँ छोटो रूपमा अब यसलाई सबै चर्चा गरेर यसमा अहिले त्यति ऊ होइन हामीले निर्वाचन गर्ने बेला के गर्यौँ त भन्दा निर्वाचन क्षेत्रहरूको व्यवस्था गर्यौँ। त्यो निर्वाचन क्षेत्र वाइज चाहिँ पहिलो हुने निर्वाचित हुने एउटा प्रत्यक्ष निर्वाचन प्रणालीको रूपमा रह्यो र अब देशलाई नै एउटा निर्वाचन क्षेत्र मान्यौँ समानुपातिक प्रतिनिधित्व प्रणालीका लागि यसलाई देशलाई एउटा नेपाल राज्य नै भनौँ न एउटा सङ्घीय निर्वाचनका लागि प्रदेशका लागि प्रदेश तहभित्र होला होइन स्थानीय तहको लागि स्थान जुन आफ्नो टेरिटोरी छ त्यसलाई एउटा निर्वाचन क्षेत्र मान्यो भनेको समानुपातिक प्रतिनिधित्व प्रणालीको हिसाबले त्यो चाहिँ के हो भने देश नै एउटा निर्वाचन क्षेत्र त्यो निर्वाचन क्षेत्रभित्र है व्यक्ति विशेषका हिसाबले हामीले पहिलो हुने निर्वाचित हुने पद्धतिमा गएका थियौँ। अब यहाँ भोट केलाई दिने राजनैतिक दललाई मात्रै भोट दिने राजनीतिक पद्धतिमा मात्रै हुने भयो यो समानुपातिक प्रतिनिधित्व भनेको
अब यो स्वतन्त्र त्यहाँ उठ्ने कुरा भएन, स्वतन्त्रले त्यो प्रतिनिधित्व गरेको भन्ने भएन कि राजनैतिक दलले नै दलीय हिसाबले राजनैतिक प्रणालीका हिसाबले त्यो पद्धति राख्यो। अब अहिले विश्व व्यापारसँगले अर्को अर्थ नलागेन अनि त्योभित्र अब हामीले यहाँ बन्द सूची भन्यो को आउने त, अब मत प्रणालीका आधारमा टोटल मतका आधारमा अनि हामीले त्यसमा हाम्रो भन्न खोजेको अर्थ हामीलाई कति सिट चाहिएको, जस्तै मानव 100 सिट चाहिएको छ भनेपछि टोटल मतदाता बराबर 100 सिट भयो उदाहरणको लागि, दलीय प्रतिनिधित्वलाई समानुपातिक प्रतिनिधित्व भन्यो या अरू अरू समानुपातिक हुने होइन। अब त्यसपछि त्यो भित्र पनि क्याटेगोराइज गर्ने क्रममा अनि त्यो 100 बराबर अब जसले जति प्रतिशत ल्याउँछ, कुनै एउटा दलले मानौ त्यहाँ 4 दलले एउटाले 25 भनेको मानौ 1 करोड मतदाता थिए, अब त्यहाँ 100 जना निर्वाचन गर्नु छ भन्यो भने 100 जना ल्याउनु छ, कुनै दलले चाहिँ 40 ल्यायो भने उसले 40 लाख मतदाता उसकोमा पर्यो भन्यो भने 40 सिट पायो, उसको भागमा 40 सिट भयो। अब त्योभित्र को हुने, अब यहाँ दललाई मात्रै चिने हो, दलभित्रका मान्छे आखिर प्रतिनिधित्वका मान्छेले ल्याउने हो, अनि त्यसपछि कसैले 30 लाख भोट ल्यायो भने उसका 30 जना पर्यो, किन त्यसो भन्यो भने 1 बराबर 1 लाख पर्ने हो कि, एकजनाले कति भोट ल्याउनु पर्यो भन्दा 1 लाख 1 ल्याउनु पर्ने हो भनेको 1 लाख बराबर 1 एउटा निर्वाचन हुने हो, एउटा व्यक्ति निर्वाचित हुने हो त्यो आधारबाट, अनि 10 लाख ल्याउनेले चाहिँ के हुने हो भन्दा 10 लाख मतदाता भएकोले पनि 10 जना बहुमतीय प्रणालीमा के हुन्थ्यो भन्दा त्यो सबै सिट 100 सिट नै 40 लाख ल्याउनेले लान्थ्यो हो कि होइन, बुझ्नुभयो नि, अनि अब त 30 लाख ल्याउनेले पनि त 30 सिट ल्याउने भयो, 10 लाख ल्याउनेले पनि 10 सिट ल्याउने भयो भनेपछि यो चाहिँ पद्धति हो। अब त्यसो भए अब ती राजनीतिक दलले त 10 सिट त भागमा पर्यो, अर्को 30 सिट पर्यो, अर्को 40 सिट पर्यो उदाहरणका लागि, ती भित्रका मान्छे को हुने त भन्दाखेरि तिमीले कुन कुन मान्छे तिम्रो प्रायोरिटीमा हुन् ती चाहिँ सिस्टमले ल्याऊ, 1 2 3 4 5 के भने छौ तिमीले, पहिले निर्वाचन आयोगमा चाहिँ बन्द सूची भनेपछि मेरो प्राथमिकता क्रम यो यो हुनेछ, अब सिट कसले कति ल्याउँछ भन्ने थाहा छैन नि, भोलि 100 सिट एउटा लाने हो कि 80 लाने हो कि 40 लाने हो कि 20मा खुम्चिने हो कि, त त्यो त मतदाताको विवेकको कुरा त तपाईँलाई थाहा हुँदैन, गोप्य मतदान हो भनेपछि मेरो प्राथमिकता यो हुन्छ, 1 सिट मात्रै जिते भने फलानु, 2 जना भयो भने 1 र 2 यी कर्मागत ढङ्गले हुन्छ भनेर दिने चाहिँ बन्द सूची है। बन्द सूची भनेको अब त्यसमा चाहिँ अब महिला कति के कसको कुन क्याटेगोरीमा राख्ने ती सबै किसिमको सिस्टम त आफ्नो ठाउँमा छँदै छ, त्यो प्रायोरिटाइज गरेर जुन राखेको छ त्यो किसिमले बन्द सूची हो, बन्द भनेको खाममा त्यसलाई सिल छाप गरेर निर्वाचन आयोगमा बुझा अनि त्यही सिल अनुसार चाहिँ उसले प्राथमिकीकरण गरिदिने भयो, त्यो चाहिँ बन्द सूची भयो। खुल्ला सूची बन्द हो, हजुर नेपालको खुल्ला कि बन्द हो, अब भन्ने बेला बन्द सूची भनिहाल्छ मिश्रित छ, अब निरपेक्ष बन्द छैन अनि कारण होइन, त्यसैले हामीले बन्द सूची नै भन्छौँ, खुला सूची भन्दैनौँ, तर त्यो सूची पहिले नै दिनुपर्ने बन्द रूपमा नै दिनुपर्ने छ, अब त्यो कसलाई बन्द कसलाई खुला त्यो पनि राजनीतिक दलले दिएको, उसलाई त थाहा छँदै छ नि, उसँग छँदैछ उसलाई खुलै हो। अनि फेरि अर्को चाहिँ बन्द भनेर फेरि तपाईँलाई हामीले 33% महिला पुर्याउनु पर्ने जुन प्रावधान छ, यदि पुगेनन् भने त त्यो क्याटेगोरीमा पहिला त पहिला पुर्याउने गरेर त्यसलाई चेन्ज गर्नुपर्छ, यदि पहिला प्राथमिकता पुरुषहरू राखेको भए त पहिला महिला चाहियो, अनि यतातिर त उसले त्यो त्यो प्रावधान पनि फेरि छुट्टै छ, त्यहाँभित्र अहिले नजानु, मैले यहाँ अर्थ मात्रै तपाईँले भन्न खोजेको अर्थ मात्रै ल्याइदिन खोजेको, अब खुला रूपमा दिएको यदि सूची छ भने खुला सूची भन्न खोजेको, र त्यो खुला सूची छ त्यो बन्द सूची छैन र त्यसलाई परिमार्जन गरिरहन सकिन्छ, त्यसलाई खुला सूचीहरूमा तलमाथि गर्नु पनि सकिन्छ, बन्द सूचीमा चाहिँ तलमाथि गर्न सकिन्न भन्ने सिद्धान्त त त्यो चाहिँ त्यही अनुसार चाहिँ हुन्छ भन्ने हो अर्थ, त्यो मात्रै हो, त्यो बाहेक अरू प्रसङ्गमा होइन। अब हामीले के पद्धति अवलम्बन गर्यौँ भन्दाखेरि हामीले सूची चाहिँ नामकरण बन्द सूची नै हो, तर त्यो बन्द सूचीभित्रै रहेर त्यसमा अरू तपाईँलाई थपघट गर्न नपाइने, त्यो सूचीमा अरू फेरबदल गर्न नपाइने भन्नु खोजेको, त्यही सूचीभित्र रहेका मानिसहरूको चाहिँ अब तलमाथि गर्ने, खुला सूचीमा अरू पनि थप्न पाइने भन्ने हो त्यसको सिद्धान्त त, तर
हामीले जुन सूची पेश गर्छौँ त्यही सूची मध्येका व्यक्तिहरूलाई चाहिँ उसले अब त्यहाँभित्रको क्याटागोरीमा होइन महिला पुरुष जे हाम्रो क्याटागोरी छ त्यो क्याटागोरी अनुसारको अथवा जातिगत लैङ्गिक जे हिसाबले बनाउला त्यहाँ अथवा भौगोलिक क्षेत्रगत के हो आफ्नो क्राइटेरिया के बनाउने छँदैछ त्यो अनुसारको पद्धतिमा हामीले कुनै फेरबदल नहुने गरेर सबैको समानुपातिक कर्तृत्व हुने गरेर गऱ्यौँ। तर त्यो समानुपातिक कर्तृत्व गराउने अभिप्राय भएको कारणले हामीले जे जेलाई फोकस गरेका छौँ त्यो बमोजिमको ग्याप फुलफिल गर्ने माध्यम हो क्या हाम्रो यहाँ समानुपातिक भनेको। जस्तै प्रतिनिधि सभामा भनौँ न सङ्घीय संसदमा 33% महिला हुनुपर्छ भन्यो भने प्रतिनिधि सभामा निर्वाचनबाट तपाईँले मान्नुहोस् 20% मात्रै भयो भने त्यो 20% ग्याप चाहिँ अब जुन 13% ग्याप कहाँबाट आउने हो भन्दाखेरि अनि अब समानुपातिक प्रत्यक्षबाट आएकोमा समानुपातिकबाट चाहिँ अब त्यो ग्याप फुलफिल गर्नु पर्यो पहिला। यदि लैङ्गिक रूपमा त्यो हो भन्यो भने अब त्यो पहिलो कुरो त त्यसको पनि ग्याप पुरा गर्नु पर्यो त्यसपछि अब अनि टोटलमा कर्तृत्व हुने त छँदैछ। त्यसैले यस्ता प्रायोरिटीमा फेरि फेरबदल हुन्छ त्यसको फेरबदल हुँदैन भन्ने होइन कि त्यहीँभित्र त्यसलाई फेरि प्राथमिकता पनि चेन्ज हुन्छ भन्नु खोजेको। यदि एक नम्बरमा पुरुष राखेको थियो भने अब त्यसपछि पहिला महिला पुर्याउनु पर्यो भने महिला एक नम्बरमा आउने भयो अनि बल्ल पुरुष छनौट हुने भयो त्यो आधारमा हुन्छ त्यस्तो हो। त्यसैले हामीले रिजल्ट गर्दाखेरि पद्धति छ कि लोकसभाको रिजल्टमा पनि एउटा डिबेट भएको थियो कि पहिला समावेशीको रिजल्ट गर्ने कि पहिला चाहिँ खुलाको रिजल्ट गर्ने भन्ने सन्दर्भमा यो एउटा अहिले पनि धार चलिरहेको हुन्छ कि अनि पहिला खुलाको रिजल्ट गरिदियो भनेको अनि बाँकी रहेको समावेशी पद्धति ठिक हुन्थ्यो भन्ने एउटा आधार छ अनि पहिला समावेशीलाई पहिला समावेशी पद्धतिको चाहिँ रिजल्ट पहिला गरिहालौँ अनि त्यसपछि खुला बाँकी खुला भन्ने खुला भने त एकदम सर्वाङ्गीण प्रतिस्पर्धात्मक हिसाबले हो सबैले जो जो त्यहाँ सहभागी भयो भने त खुलामा सबैका लागि हो भने त समावेशी पद्धतिको पनि त खुलामा आयो भने अर्को समावेशी पद्धतिमा अर्कोले पनि चान्स पाउँछ त्यसैले बहु अझ बढी सार्थक रूपमा समावेशी त त्यो पो हुन्छ भन्ने एउटा छ। अब त्यो दृष्टिकोणमा कहिलेकाहीँ रिजल्टका सन्दर्भमा पनि यो पद्धतिमा छलफल हुन्छ क्या लोकसभामा त्यस्तै यहाँ पनि समानुपातिक प्रतिनिधित्वमा त्यो फेरबदल हुन्छ। यो हो ल हामीले जान्न खोजेको कुरा यो हो। र अब एकल समकरणीय मत भनेको त त्यहाँ तपाईँलाई के हो भने अब कसैले बढी मत ल्यायो भने त्यो मतलाई अर्कोमा सार्ने भनेको चाहिँ जस्तै 1,00,000 मत ल्यायो हुन्थ्यो कुनै जित्नका लागि भने विजय हासिल गर्नका लागि भने अनि कसैले 1,20,000 ल्यायो भने अनि त्यसभन्दा पछिल्लोलाई त्यो 20,00,000 सर्दै जाने के अरे 20,000 सर्ने अर्को गर्दै जाँदा अनि अन्तिममा फेरि हस्तान्तरण हुँदै हुँदै जाने र अरू अरू व्यक्तिहरूलाई पनि ल्याउने भन्न खोजे हो त्यो अरू केही होइन। ल यति अर्थमा हामी बुझेपछि समानुपातिक प्रतिनिधित्वको पाठ चाहिँ यही हो र यसको अरू कुरा समावेशीकरणका जे कुरा हुन् त्यही कुरा यसको उद्देश्य त्यही हो औचित्य त्यही हो प्रक्रिया त्यही हो अरू केही फरक छैन। अनि त्यसपछि अर्को छ हाम्रो यसको सकारात्मक विभेद भन्ने छ अर्को फेरि अर्को टपिक अब प्रतिनिधित्व नै समानुपातिक भएर प्रतिनिधित्व त तपाईँलाई बेफाइदा त के हुन्थ्यो र तर त्यसका व्यावहारिक कमजोरीहरू तपाईँलाई समानुपातिक प्रतिनिधित्वको आफैका कमजोरी त किन हुन्थ्यो र होइन सबैभन्दा उत्तम हो तर त्यसको व्यवहार र कार्यान्वयन अज्ञताको अवस्था कस्तो हुन्छ त्यो मात्रै का कुरा हो अरू त केही छैन। र अब समानुपातिक प्रतिनिधित्व भएर अब तपाईँलाई त्यहाँ त्यसले त्यो प्रतिनिधित्व प्रणालीले एउटा प्रतिस्पर्धात्मकता सक्षमताका कुराहरूमा कमजोर हुन्छ के हुन्छ भनेर गरेको छ त्यो त व्यवस्थापनका कुरा हुन् त्यसैले व्यवस्थापकीय रूपमा हामीले सबैलाई सबल बनाउने सबैलाई सक्षम बनाउने उद्देश्यले सबैको सार्थक प्रतिनिधित्व गर्ने कुराले नै यो कुरा ल्याइरहेछौँ भन्यो भने कहाँ हुने त समानुपातिक प्रतिनिधित्व भनेर केमा हुने त्यो सकारात्मक विभेदका कुराहरू योसँग रिलेट भएर आइहाल्छ। त्यसैले समानुपातिक प्रतिनिधित्व त भन्यो तर यो व्यवहारमा कति अब सक्षम भनेको सफल हुन्छ त सार्थक छ त
निरपेक्ष रूप में यसलाई गर्न त गाह्रो हुन्छ, सापेक्ष नै हो, तर त्यसका लागि कमजोर पक्ष भन्न खोजेको अर्थ चाहिँ अब सबै पूर्वाधारहरूलाई सशक्त बनाउन पर्यो, त्यसको प्रभावकारी परिचालन गर्नु पर्यो, व्यवस्थापकीय सक्षमता अभिवृद्धि गर्नु पर्यो, कमजोरी नै होइन कमजोर हुन नदिनका लागि चाहिँ यो कुरामा ध्यान दिनु पर्यो भन्ने मात्रै हो, नत्र होइन भने आफैमा त्यसका दुर्बल पक्ष हुँदैन, व्यवस्थापकीय दुर्बलताहरू हुने हुन् होइन। त्यसैले व्यवस्थापकीय कमजोरीका कुराहरू चाहिँ आफ्नो ठाउँमा होलान्, सैद्धान्तिक रूपमा समानुपातिक प्रतिनिधित्व भएर त के बिग्रेन, जेडिएसमा सबैको समान प्रतिनिधित्व हुन्छ राम्रो हुन्छ होइन हजुर, प्रतिस्पर्धात्मक एकदम ज्ञान क्षमता भएको मान्छे त त्यहाँ खुम्ची नै भयो नि, प्रतिनिधित्व भयो त उसको पनि त सबैको अधिकार होइन, राज्य सबैको, समाज सबैको, शासन सबैको, अवसर सबैको, त्यसैले सबैलाई समान रूपमा भएको अवसर दिने हो, त्यो भित्र त प्रतिस्पर्धा गर्नु पर्यो नि, सक्षमता अभिवृद्धि गर्नु पर्यो नि, समानुपातिक प्रतिनिधित्व भनेर खालि टिका लाउने मात्र त भने होइन, टिका लाउन पनि त प्रतिस्पर्धात्मक क्षमता त हुनु पर्यो, अर्थ त्यो हो। त्यसैले समानुपातिक प्रतिनिधित्वमा यहाँ तपाईँलाई राजनैतिक प्रणालीमा उल्लेख गरेको त्यहाँ त्यसले यस्तो हुन्छ, दलीयकरण हुन्छ, यो हुन्छ अनि त्यसको दबदबा हुन्छ, त्यहाँ व्यक्तिको यो हुँदैन, देशमा चाहिँ अब निर्वाचन क्षेत्र केन्द्रित हुँदैन भने राजनीतिक प्रणालीमा त्यो कुरा भन्नुभएको तपाईँले पढ्नु भएको लेख्नु भएको विषय चाहिँ ती हुन् र अरू पद्धतिमा त्यसको सिद्धान्त त त्यो चाहिँ होइन, यहाँ समानुपातिक प्रतिनिधित्व भएकै छैन, हामी त राजनीतिक प्रणालीमा के भन्यो देशलाई नै एउटा निर्वाचन क्षेत्र भन्यौँ अनि त्यसपछि अब भनेपछि हाम्रो देशलाई नै निर्वाचन क्षेत्र मानेपछि त त्यहाँबाट प्रतिनिधित्व भएका मान्छेले त के हुन्छ भन्दा जनताप्रति प्रत्यक्ष उत्तरदायी हुने हो नि त, आखिर यहाँ जनप्रतिनिधि थलोमा हामीले जनप्रतिनिधि थलो भन्ने अनि त्यसपछि यहाँ त जनप्रतिनिधि होइन दलीय प्रतिनिधि भयो, त्यसैले यो चाहिँ डेमोक्रेसी सार्थक डेमोक्रेसी हुँदैन है, यसले डेमोक्रेटिक नर्म्स भन्दा अथवा जुन हिसिमको एउटा प्रतिस्पर्धात्मक विकास हुनुपर्ने हो, जनताप्रतिको जनताको भिसिआर प्रति उत्तरदायी हुनुपर्ने हो, त्यो किसिमको स्थिति भएन भने राजनैतिक प्रणालीमा दोष चाहिँ छ र समानुपातिक प्रतिनिधित्व प्रणाली भनेको तपाईँले किताबमा लेखेका देखेका दोष भनेको सबल पक्ष दुर्बल पक्ष भनेको राजनीतिमा, त्यो समानुपातिक प्रतिनिधित्व प्रणाली नै होइन नि व्यवहार त, यो त तपाईँलाई उही दलीय रूपमा हामीले त्यसलाई नाम त्यो दिएको, त्यसैले त्यो नाम दिएको सार्थक रूपमा सार रूपमा चाहिँ यदि भन्ने हो भने त समानुपातिक रूपमा प्रतिनिधित्व हुनु भनेको त नराम्रो केही पनि थिएन, तर हामीले के गर्यौँ त भन्दा दलीय प्रतिनिधित्वका हिसाबले चाहिँ गरिदियौँ, अनि समानुपातिक प्रतिनिधित्व भनेर तपाईँलाई भूगोलका हिसाबले गरेछ छैन, अनि त्यहाँ जातीय हिसाबले गरेको छ त्यो पनि छैन, अनि लैङ्गिक हिसाबले गरेको छैन, हामीले त के हो भने उही हाम्रा प्रतिबद्धता बमोजिम पुर्याउनका लागि अनि देशभित्र अनि कुनै एउटै प्रदेशबाट नै धेरै पनि भएको हुनसक्छ, सबैको सन्तुलन त हुँदैन, ती जनताप्रति उत्तरदायी पनि हुँदैनन्, हुनुपर्ने के थियो त भन्दा जनप्रतिनिधि त जनता कहाँ चयन गर्यौँ भन्दा जनप्रतिनिधिमा चयन गर्यौँ, जनप्रतिनिधि हुन् उनीहरू, जनप्रतिनिधि भनेको जनताले चुनेका हुन् त भन्दा प्रत्यक्ष रूपमा चिनेनन्, अप्रत्यक्ष रूपमा चुने, अनि चुनेकैलाई त भन्दा राजनीतिक दललाई चुने, अनि के हुने भयो त भन्दा राजनीतिक दलहरूको बिचमा राजनीतिक दल प्रतिनिष्ठा हुने भयो, त्यहाँ कुनै आफ्ना चाहिँ भोटर्स प्रतिनिष्ठा हुने भएन, है पार्टीलाई सहयोगमा सहयोग गरेको समानुपातिकमा परेको भन्ने नारा छैन सुन्नु भएको छैन, पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भनेपछि त त्यहाँ जनताप्रति कर्तव्यनिष्ठ भएर जनताको हित जनहितमा लागेको भन्ने अर्थमा जनताको भोइस चोइस र राइटबाट उपप्रभावित भएको भन्ने भएन, त्यसैले यो चाहिँ दलीयकरण भयो, तिनीहरू जनताप्रति जिम्मेवार भएनन्, जनताका आवाजहरूको खरिद भएनन्, तिनीहरू आफ्नो निर्वाचन क्षेत्र भन्ने उनीहरूको भएन, त्यसैले सबै एउटा दलीय चाहिँ वर्चस्व मात्रै र दलीय अस्वस्थ प्रतिस्पर्धा भयो र त्यो समानुपातिकमा पर्नका लागि पनि अस्वस्थ प्रतिस्पर्धा भएन निम्ति आयो, यसले यसले चाहिँ यो नराम्रोपन ल्यायो है भनेर विकृति बोल्ने चाहिँ त्यसरी हो है, र समानुपातिक प्रतित्व आफैमा अरू अरू पक्षमा नराम्रा छैन, ल यसको औचित्य पनि अलि भनिदिनु सर, रातभरि के भन्छ नि तुना पढायो रातभरि घोकायो पाठ सोह्र तुना आठ भने जस्तो कुरा गर्ने, यस बेलासम्म यसका औचित्य भनेको त यस बेलासम्म सुन्दैन, अपसकेका लागि पढाएको, दश आधार के का लागि पढाएको, डेमोक्रेटिक नर्म्स के का लागि पढाएको, सबै राम्रो गर्न नराम्रो नगर्न भने भने होइन, अनि फेरि औचित्य भनेर त्यही कुरा दोहोऱ्याउनु पर्छ, ल हजुर 10 मिनट छ सकारात्मक विकेट पढौँ,
अब सकारात्मक विभेदको पाठमा जाउँ है तपाईलाई त्यो मैले एउटै मात्रै जसले सोधिरहनु भएको समानुपातिक कर्तृत्व प्रणालीका सबल र दुर्बल भनेको राजनीतिक पक्षमा हो अन्यत्र कहीँ पनि छैन र अहिले हाम्रो पद्धति जे पद्धति अवलम्बन गरेका छौँ त्यो पद्धतिको नामले नाम अनुसार र हाम्रो व्यवस्था अनुसारका दुर्बल पक्षहरू यी हुन्छन् भनेर लेख्ने हो सिद्धान्त त अरू छैन भन्ने जानिरहनु त्यो पाठ र तपाईँले लेख्ने जाँचमा चाहिँ पछि फुर्को जोड्ने बाहेक पहिले समानुपातिक कर्तृत्व भनेर राजनीतिक रूपमा लेख्ने होइन समान अनुपातमा यो अहिले मैले जे भनेको छु त्यो कुरा हो र निर्वाचन प्रणाली तथा राजनीतिक प्रणालीमा यो चाहिँ प्रचलनमा यसरी बढी चर्चित भएको पाइन्छ र त्यो अन्तर्गतको पद्धति हामीले त्यो क्षेत्रमा समानुपातिक भने यो है राजनीतिक प्रणालीमा यो कुरालाई मानेका छौँ भनेर जाने है। अब अर्को सकारात्मक विभेद नाम सजिलो छ सकारात्मक विभेदमा तपाईँलाई अब यो सकारात्मक विभेद पोजिटिभ डिस्क्रिमिनेसन के भनेको हो यो भन्दा सकारात्मक उद्देश्यका लागि सकारात्मक लक्ष्य तथा उद्देश्यका लागि त्यो सकारात्मक लक्ष्य तथा उद्देश्य भनेको समानता हो है समानता हो सकारात्मक लक्ष्य तथा उद्देश्यका लागि गरिएको विभेदजन्य विभेदकारी प्रक्रिया लाई नै सकारात्मक विभेद भनिन्छ त्यो विभेदजन्य प्रक्रिया तथा व्यवस्था नै सकारात्मक विभेद हो के हो यो भने सकारात्मक लक्ष्य तथा उद्देश्यका लागि सकारात्मक लक्ष्य तथा उद्देश्यका लागि गरिएको विभेदकारी व्यवस्था तथा प्रक्रिया त्यसमा प्रक्रियालाई अथवा पद्धतिलाई नै हामीले सकारात्मक विभेद भन्छौँ। त्यो सकारात्मक लक्ष्य तथा उद्देश्य भनेको के भन्दा समानताका लागि गरिएको प्रक्रियागत असमान जुन असमान प्रक्रियागत विभेद समानताका लागि गरिएको प्रक्रियागत विभेद नै अथवा असमान प्रक्रिया नै असमान तथा विभेदकारी प्रक्रिया नै सकारात्मक विभेद र सकारात्मक विभेद सामाजिक न्यायको एउटा साधन हो माध्यम हो साधन तथा माध्यम हो सकारात्मक विभेद यो सकारात्मक विभेदलाई समता पनि भन्ने गरिन्छ इक्विटीको नामले चिन्छ इक्विटी भन्ने गरिन्छ इक्विटीकै यसलाई समता पनि भन्ने गरिन्छ समता भनेको इक्युआइटीवाई इक्विटी पनि भन्ने इक्विटी भनेको के हो भन्दा असमानहरूबीच गरिने असमान तर न्यायपूर्ण व्यवहारलाई हामीले असमान व्यवहार तर अपेक्षित तथा न्यायपूर्ण व्यवहारलाई नै समता भन्छौँ त्यो व्यवस्था व्यवहार जे जे भन्नुहुन्छ त्यसैले असमानहरूका बिचमा गरिने असमान व्यवहार व्यवस्था तथा व्यवहारलाई त्यो हामीले समता भन्यौँ समानता भनेको समानहरूका बिचमा गरिने समान व्यवस्था तथा व्यवहारलाई समानता भन्यो हाम्रो अन्तिम लक्ष्य त के हो भन्दा सबैका बिचमा समानता खोज्ने हो समानता हाम्रो लक्ष्य हो त्यो चाहिँ अहिले साध्य हो भन्नुहोस् र समता के हो भन्दाखेरि यो चाहिँ साध त्यसैले लक्ष्य तथा गन्तव्य के हो समानता हो समता भनेको प्रक्रिया तथा मार्ग हो माध्यम हो साधन हो त्यसैले यो गन्तव्य यो चाहिँ मार्ग यो चाहिँ मार्ग हो भनेको सकारात्मक विभेद के हो त भन्दा मार्ग हो यसलाई समता पनि भन्यो अनि मार्ग हो साधन हो माध्यम र समानता के हो भन्दा हाम्रो लक्ष्य तथा गन्तव्य हो त्यो हो र त्यो साध्य हो यो दुइटालाई तुलना हामी त्यहाँनिर गर्छौँ यहाँ भन्न खोजेको सकारात्मक विभेदको अन्तिम साध्य के रहेछ त कहाँ जाने पुग्ने भन्दा समानतामा पुग्ने त्यसैले समानतामा पुग्ने अहिले चाहिँ असमान जुन मार्ग छ यसलाई हामीले सकारात्मक विभेदलाई समता पनि यो समताले सकारात्मक विभेदले कसलाई गर्ने हो त भन्दा कमजोर जिडिएसमा राज्य प्रणालीमा कमजोर वर्गहरूको अपस विशेषतः प भन्नुहोस् न कमजोर वर्गको पलाई यसले विशेष जोड दिन्छ यसले पलाई विशेष जोड दिन्छ भन्न खोजेको कमजोर वर्गहरूको सम्मान सबैको सम्मानजनक पहिचान गर्ने कमजोर वर्गलाई मूल प्रभावीकरण गर्ने हो कि यसको त्यसलाई प्राथमिकीकरण गर्ने त्यसका लागि विशेष व्यवस्था तथा छुट सहुलियतहरू प्रदान गर्ने यही कुरा खोजेको र उसको शासनमा भनेको जिडिएसमा त्यो कमजोर वर्गलाई नै मूल प्रभावीकरण गर्ने उसैको प्रभुत्व कायम गर्ने स्वामित्व कायम गर्ने
र त्यसलाई अग्राधिकार दिने, उसका लागि विशेष राहत सहुलियतहरू प्रदान गर्ने होइन छुट सहुलियतहरू प्रदान गर्ने, यी कुरालाई हामीले सकारात्मक विभेद भन्यो। सकारात्मक विभेद भनेको ती सबै गर्नुको औचित्य के हो भन्दा ती समाजमा सामाजिक न्याय कायम गर्नको। त्यसैले सामाजिक न्याय कायम गर्ने का लागि चाहिँ हामीले दुईटा व्यवहार जरुरी छ, समानहरूका बिचमा समान व्यवहार र असमानका लागि असमान व्यवहार गर्नु जरुरी छ। त्यसैले सामाजिक न्यायको आधार, सामाजिक न्यायको आधार समतामूलक एवं समानतामूलक व्यवहार भन्छ कि भाइ बहिनीहरू, एउटा नारा बनाउनु हो भने होइन, सामाजिक न्यायको आधार अथवा पूर्वाधार जे भन्नुहोस्, सामाजिक न्यायको आधार तथा पूर्वाधार जे लेख्नुहोस्, समतामूलक तथा समानतामूलक व्यवहार भन्छ। यो भनेको अर्थ के हो भने समानहरूका बिचमा समान व्यवहार, असमानहरूका बिचमा असमान व्यवहार गर्यौँ भने अनि बल्ल सामाजिक न्याय हुन्छ। भनेको असमानहरूका बिचमा सामाजिक न्यायको आधार, सामाजिक न्यायको आधार समतामूलक एवं समानतामूलक व्यवहार हुन्छ के, समतामूलक एवं समानतामूलक व्यवहार। त्यो कुराले तपाईँलाई धेरै सम्झन सजिलो होस् भन्ने यही हो। र अब यो सकारात्मक विभेद भनेको एउटा दीर्घकालीन अवधारणा त होइन, अल्पकालीन अवधारणा, तपाईँलाई एउटा गन्तव्यमा पुर्याउन भन्न खोजेको। फेरि सकारात्मक विभेद त निरन्तर भइरहनु पर्छ राज्य सञ्चालनका हिसाबले होइन, फेरि त्यो त कमजोर वर्ग रहेसम्म त भइरहने भयो। तर यसलाई हामीले एउटा दीर्घकालीन एउटा राज्य सञ्चालनका सन्दर्भमा कमजोर सबैलाई समान पुर्याउने हो, समान नभएसम्म त यो प्रक्रिया त रहिरहन्छ। सकारात्मक विभेद भनेको एउटा क्षतिपूर्तिको व्यवस्था पनि हो, विगतमा भएका कमी कमजोरीहरूलाई सुधार गर्ने एउटा तथा जुन पछाडि परेको पारिएको वर्गलाई दिएको क्षतिपूर्ति व्यवस्था पनि हो होइन। शासन जेडिएसमा यसलाई कम्पेन्सेसनका रूपमा पनि लिन्छौँ कि, जेडिएस प्रणालीमा भएका कमी कमजोरीहरूलाई सुधार गर्ने तथा क्षति भएको पक्षलाई क्षतिपूर्ति प्रदान गर्ने एउटा माध्यम तथा रणनीतिका रूपमा पनि यसलाई लिन्छ र यसलाई क्षतिपूर्ति पनि मानिन्छ। यही हो भाइ बहिनीहरू। अरू अब सामाजिक सुरक्षा को जुन विषयहरू छन् यी सबै सकारात्मक विभेद भनेको, अहिले हामी जुन सामाजिक सुरक्षाका कार्यक्रमहरू ल्याइरहेछौँ यो सकारात्मक विभेदकै कार्यक्रमहरू हुन्, सामाजिक सुरक्षाका कार्यक्रमहरू भन्नु नै सकारात्मक विभेदका कार्यक्रमहरू हुन्। ती सकारात्मक विभेद जस्तै ज्येष्ठ नागरिकलाई भत्ता, विधवा भत्ता, अपाङ्गता भत्ता, दुर्गम क्षेत्रका लागि विशेष प्राथमिकता, जुन अपाङ्गताका लागि विशेष व्यवस्था हामीले जुन भनिरहेछौँ ती सबै कुरा के हुन् त, अथवा दलित आदिवासी जनजाति भनेर जे जे पक्षहरू जो कमजोर वर्ग पिछडिएको वर्ग पिछडिएको क्षेत्र का लागि समुदायका लागि जे कार्यक्रमहरू ल्याइएका छन् ती लक्षित कार्यक्रमहरू, ती सामाजिक सुरक्षाका कार्यक्रमहरू हुन्, ती लक्षित तथा सामाजिक सुरक्षाका कार्यक्रम भन्नु नै सकारात्मक विभेदका कार्यक्रमहरू हुन्, त्यसरी हामीले बुझ्छौँ। र अब यो केबाट सकारात्मक भनेको यो सकारात्मक विभेदका तरिकाहरू, प्रक्रियाहरू, विधिहरू, रणनीतिहरू के हुन सक्छन् भन्यो भने तपाईँले त्यो भित्र एउटा त प्राथमिकीकरण नै रहेछ, प्राथमिकता हामीले गऱ्यौँ, अर्को चाहिँ हामीले विशेष किसिमका व्यवस्थाहरू गऱ्यौँ होइन, विशेष छुट सहुलियतहरू दियौँ, क्षतिपूर्तिहरू प्रदान गऱ्यौँ, यसका तरिकाहरू कति नै हुन्, विधिहरू त्यही हुन्, क्षतिपूर्ति प्रदान गर्ने, विशेष छुट सहुलियतहरू प्रदान गर्ने, अनि त्यसपछि प्राथमिकीकरण गर्ने, मूल प्रवाहीकरण गर्ने होइन, मूल प्रवाहमा ल्याउने कुरा हो, अनि त्यसपछि आरक्षण गर्ने भन्नुहोस्, आरक्षण होइन एउटा कोटा सिस्टम त हो नि, आरक्षण कहीँ कतै आरक्षण गरिरहेको हुन्छौँ, अनि सबलीकरण नै गर्ने, सम्बन्धित पक्षहरूलाई सबलीकरण गर्ने, यी कुराहरू र कतिपय अवस्थामा साझेदारी गर्ने होइन, सँगै लिएर हिँड्ने, यी चाहिँ सकारात्मक विभेद अन्तर्गतका हाम्रा विशेष कार्यक्रम। कसैलाई स्वतन्त्र छोडिदियो, कसैलाई साझेदारी गरेर लिएर होइन हातेमालो गरिदियो, त्यो चाहिँ कमजोर वर्गलाई हातेमालो गरिदियो, सक्षम वर्गलाई खुला रूपमा छोडिदियो, त्यो साझेदारी एउटा सकारात्मक विभेदको। अब कमजोर वर्ग छ त्यसलाई अहिले सबल गर्ने, सबल बनाउने, त्यसैलाई हामीले प्राथमिकता दियौँ। अब कमजोर छ त्यसैलाई अगाडि राख्यौँ होइन, अब कहिले कहिले बाटो हिँड्ने बेलामा चाहिँ अलि ढिलो ढिलो जो हिँड्छ फेरि छुट्ला भनेर उसैलाई अगाडि राख्यो अनि उसैका पछि अरूले हिँड्यो, मूल प्रवाहमा राख्ने कुरा हुनसक्छ होइन, अनि उसैलाई अग्राधिकार दिने हुन्छ। अब कसैलाई विशेष किसिमका, अब कसैले केही गरिरहेको थियो क्षतिपूर्ति प्रदान गर्ने कुरा हुनसक्छ, यस्ता कयौँ कुराहरू हामीले भन्न सक्छौँ। हेलो,
हजुर हुन्छ अब ल अर्को ग्रुपले यहाँ फोन आनिसकेको छ कति 7 बजिसकेको छ क्या ए 7 बजिसकेको छ त्यही भएर यहाँ चासो गर्नु थाले अनि यी चाहिँ यसका तरिकाहरू होइन विधिहरू हुन् अनि अब यो सकारात्मक विभेदको औचित्य के हो भन्दा अहिले हाम्रो जे छ त्यही होइन प्रभाव हामीले जेडिएसलाई प्रभावकारी बनाउने हो न्यायपूर्ण तपाईँलाई जिडिएस पद्धति भनौँ न अथवा जिडिएस पद्धतिमा आपस गर्ने नै हो डेमोक्रेटिक नर्म्सलाई परिवर्तन गर्न हो जे कुरा हामीले 10 आधार परिवर्तन गर्न भनेका छौँ ती सबै कुराका लागि नै यो सकारात्मक विभेदका कुरा समानुपातिक कर्तृत्वका कुराहरू समावेशीकरणका कुराहरू लोकतान्त्रिक मूल्य मान्यताका कुराहरू अथवा लोकतन्त्रका कुराहरू यी सबै कानुनको शासनका कुराहरूको औचित्य एउटै हो सबैको औचित्य एउटै रूपमा हामीले उल्लेख गर्छौँ यतिलाई भन्ने हो अब यसका कहिलेकाहीँ तपाईँलाई नेगेटिभ कुराहरू भन्न सक्नु होला कहिलेकाहीँ सकारात्मक विभेदले त्यहाँ चाहिँ विभेद गर्यो भन्ने बित्तिकै त्यसले कहिलेकाहीँ असन्तुष्टि सिर्जना गर्न सक्छ द्वन्द्व सिर्जना गर्न सक्छ होइन र फेरि सकारात्मक विभेदलाई यदि विवेकशील ढङ्गले हेरिएन भने फेरि अर्को जुन अब तपाईँलाई असमानता छ भनेर अर्को थप असमानता सिर्जना हुन सक्छ फेरि र त्यहाँनिर कतिपय प्रतिस्पर्धात्मक कुराहरू जे छन् ती कुराहरू ती प्रतिभाहरूलाई ती पलायन हुन सक्ने स्थिति रहन्छ यस्ता प्रसङ्गहरू नेगेटिभली बोल्न सक्छौँ ती कुरा हो नत्र त्योभित्र पनि आखिरी जसलाई भनेका छौँ त्यो लक्षित वर्गको कर्तृत्व नहुन सक्छ त्यो भित्र पनि आखिरीमा एलाइट हुन सक्छ स्वाभाविक रूपमा हो त्यसैले त्यसको व्यवस्थापकीय पक्ष सशक्त तुल्याइएन भने त्यसलाई हामीले सावधानी अप्नाइएन भने स्वाभाविक रूपमा त्यसमा केही विकृतिहरू हुन सक्छ होइन पर्याप्त अवसरहरू यदि भएन भने फेरि त्यसै सीमित अवसर मात्रै भयो भने त्यसले पनि त फेरि त्यहाँ पनि त झैझगडा हुन्छ होइन द्वन्द्व निम्त्याउँछ त्यसैले अवसरहरू बढी सिर्जना गर्ने त्यसको न्यायपूर्ण व्यवस्थापन गर्ने अनि समयोचित ढङ्गले पुनरावलोकन गर्ने गऱ्यौँ भने चाहिँ अनि राम्रो हो नि भयो कमी कमजोरी हुन नदिने अनि अब फेरि एउटैले पटक पटक सुविधा पाइरहने भयो भने पनि मजा भएन त्यसैले सीमित व्यक्तिमा सीमित अवसरहरूलाई सीमित अवसरहरू स्रोत साधनहरू अवसरहरू सीमित व्यक्तिमा सीमित वर्गमा केन्द्रित हुने स्थिति पनि ल्याउन भएन त्यो कुरालाई पनि हेर्ने हो ल यति यति कुरा गरेर आजलाई यही नै बित मारौँ